कंटेस्टेंट हुनुहुन्छ जो यक्थुङ आइडल का सपना बोकेर धेरै लामो जर्नी गरेर आउनु भएको छ। एक दिन होइन, दुई दिन होइन, तीन दिन तीन रात को जर्नी गरेर आसामदेखि आउनु भएकी आसामकी छोरी पिंकी पेगा। लुङमा केशु भाइ क्लान साँच्चै मन छु नि, तर मेरो मात्रै मन छोएर भएन नि, जजेसको पनि त मन छुनु पऱ्यो है। सुनौ त जजेसलाई कस्तो लाग्यो यहाँको प्रस्तुति? आरएल सर, यत्रो मिठो थियो उहाँको गायन शैली, मलाई त एकदमै राम्रो लाग्यो। र उहाँको जुन चाहिँ कहीँ एउटा सस्टेन्स पुगेन जस्तो चाहिँ लाग्यो मलाई, मलाई अति नै धेरै राम्रो लाग्यो। नुबा इक्ला एक्याङ साम्लोमा ख्यान पेन्सिङ हाङ नोरिक इक्ला मुर्सो पाङ नोरिक लाख्याङ है आसाम न गप्मो
सिक्किम खरक लाखे फेरेंग पछे एक एक किले अल्लाह अंगा गा नुवा ए लाख जोगे नुवा ए नीसुं ओके सुनीते मैम पिंकी पिंकी तो भाई स्वीट गर्ल स्वीट सिंगर स्वीट वोकलिस्ट थैंक यू मैले खासमा योगी चाहिँ म आफैले नै हैन ऑर्गेनाइजिंग टीम लाई चाहिँ कुनै न कुनै कन्टेस्टेन्टले गाइदियोस् जस्तो लागेको थियो है मैले नै रिकमेन्ड गरेको गीत हो यो चाहिँ र मैले चाहिँ विशेष यो गीतको एउटा जुन ढुकढुकी छ नि त्यो पार्ट गाउनुहोस् त त्यो पार्ट चाहिँ धेरैभन्दा धेरै सुन्ने मन थियो है फर्स्ट भर्समा अलिकति विक भएको थियो सेकेन्ड भर्समा अलिकति सुध्रियो अलिक पर्फेक्ट भयो थर्डमा फेरि अलिकति विक भयो यो पार्टलाई चाहिँ अझै धेरै मेहनत गरिदिए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको थियो ओभरअल मजाले नै निभाउनु भयो र अगाडिको स्थायी पनि एकचोटि गाइदिनुहोस् त फर्स्ट बिगिनिङ किनकि त्यहाँ पनि अलिकति मैले लास्टको होल्ड नोट चाहिँ मैले अलिकति डाउन अलिक तल झरेको कि जस्तो लाग्यो त्यो फर्स्टको लाइन पनि एकचोटि गाइदिनुहोस् त फर्स्ट अघि हामीले सुन म्युजिसियनहरूसँगै सुन्दाखेरि चाहिँ अलिकति माथि चढेको हो कि जस्तो लागेको थियो अहिले ठिकै गाउनुभयो र मेन पार्ट चाहिँ यो पार्ट चाहिँ अलिक स्ट्रङ आएन मैले चाहेको जस्तो अरू सबै ठिक छ ओके थ्याङ्क यू म्याम ओके सञ्चमान सर उहाँको प्रस्तुति कस्तो लाग्यो यहाँलाई नुसा पिङ्की नुबासम गेमेतङ वे लछासि शब्दाय नाज छि यासु लाइन थ्वयो लरेङ वे करासङ टाइम कभर गेजुगु नुबवा खेन थेबेल सेमी हान्चिङ लो ग्राबेन चुचि सामेते सारे न भन्नु सा सेमी हान्चिङ लो शब्दान चुक्सी क्लियर मे देने मै सेमी हान्चिङ खमन्द अगाडि शब्द थे वै सेमी हान्चिङ खधम लु मु सेमी हान छ सेमी हान्चिङ नुवा समय त मै शब्दान चुक्सी क्लियर मे देने तर सँग टाइम कभर गेजु गो ओके समय मे ते मलाई कुनै दिन ओके मिस्टेक पुग त जे होस् टाइम कभर गेजु गो नुवा सँग सँग वाला यस सर थ्याङ्क यू ओके त जजेसहरूकोबाट ओभरअल राम्रै कमेन्ट्स पाउनुभएको छ सुनौ हाम्रो गेस्ट जज सर शरण सरकोबाट पनि नुसामा पिङ्की बेगा एकदमै पनुनुमा साम के मेत्तु केसाम्लोले इङ्गा असमलुङमा सुसु भएको अरे तगि कन आलापिन साम के मेत्तुङ है कन नम्बा केसाबा आलाप भए कर कनङ सारिके नोरिकङ आलाप साम के मेत्वाङ वै ख माङ इङ्गा असमलुङ सुसु हेक्याङ वे अझै छि कुबाक बुबा तेने म सुतला जे अझै छि मिमजिमे के बातुले अझै छि घनकोसाङ मेरो सुन्नाके कुबाक बुबा तेनाके ल अरे करसाङ चालिके किदोन्दु किदेसु नोबा साम के मेत्तु इङ्गा लम्बा सुसाङ गोवा नोगेन थ्याङ्क यू सर ओके त सरकोबाट एकदमै पोजिटिभ कमेन्ट्स पाउनुभएको छ म्यामकोबाट पनि सुनिहालौँ म्याम उहाँको प्रस्तुति यहाँलाई कस्तो लाग्यो मलाई पिङ्की बेगा बहिनीको एकदमै भोइस राम्रो लाग्यो अनि अरू भन्दा पनि शब्दले अब अलिकति मेरो भावना छुयो होइन मलाई मन पऱ्यो पहिलाभन्दा त धेरै नै कोसिस जारी रहेछ यसरी नै अब राम्रोसँग गाउँदै जानुहोस् भन्छु हजुर थ्याङ्क यू म्याम ओके ओभरअल एकदमै पोजिटिभ कमेन्ट्स पाउनुभएको छ अनि यति लामो जर्नी गरेर आउनुभएको छ हजुर आसामदेखि सिक्किमसम्मको जर्नी अनि सिक्किममा याक्थुङ आइडल 2021 सिजन 1 को जर्नी चाहिँ यहाँको कहाँसम्म हुने हो केही छिनमै हामी रिजल्ट दिनेछौँ अहिलेलाई भने हजुर आफ्नो जग्गा जान सक्नुहुनेछ थ्याङ्क यू थ्याङ्क यू